sumilan sa bangon aspas ko akros ramahol ratis tama pa ni here na lai kiyo के हुन्छ भने थियो र सुरक्षा सतर्कता राजधानीको निकै चनाखो बनाइएको थियो र संविधान सभा भवन बाहिर विभिन्न सभा समूहले दबाब दिइरहँदा राजधानीको सुरक्षा व्यवस्थाप्रति पनि चिन्ता व्यक्त गरिएको थियो। अझ राजनीतिक दलहरू बीच सहमति नबनेपछि थप चनाखोपन अप्नाउँदै राजधानीमा यसअघि नअप्नाइएको एउटा फरक तरिका अप्नाइयो सुरक्षाका लागि र त्यो तरिका थियो मदिरासँग जोडिएको। साँझ मदिरा खाएर तनाव अथवा झगडा र हुहल्ला नहोस् भनेर प्रशासनले 5 बजेपछि मदिरा बेच बिखनमा रोक लगाएको थियो। त्यसको असर कस्तो परेको थियो त हेरौँ यो रिपोर्ट। संविधान जारी गर्ने म्याद सकिने लाग्दा सरकारले उपत्यकाको सुरक्षा व्यवस्था अत्यन्त कडा बनाएको छ। फलस्वरूप हुलदङ्गा र अराजक गतिविधि नहोस् भने साँझ 5 बजेदेखि मदिरा बिक्रीमा समेत रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रेस विज्ञप्ति जारी गरी मदिरा बिक्रीमा रोक लगाएपछि अधिकांश मदिरा पसल साँझ नपर्दै बन्द भएका थिए। मदिरा बेच्न नपाउने भएपछि मदिरा पसलसँगै मदिरा बिक्री हुने रेस्टुरेन्ट समेत बन्द भएका छन्। अब हाम्रो प्रहरीहरूले पनि अब यसो बन्द गर्यो भने 7 बजेपछि नखोल्नु, अब रक्सीहरू नबेच्नु भनेको छ, त्यही भएर त्यही बन्द गर्दामै हामीलाई एकदम आनन्द होला जस्तो भयो। सरकारको उर्दीसँगै मदिरा पसल र रेस्टुरेन्ट मात्र बन्द भएनन्। केही दिन अघिदेखि नै जेठ 14 कर्फ्यू लाग्छ भन्ने हल्लाले पनि जनजीवन प्रभावित बन्यो। कर्फ्यू लाग्ने हल्लासँगै मदिरा बाहेकका पसलहरू पनि साँझ नपर्दै बन्द भए, जसका कारण अरू दिन व्यस्त हुने बजारमा आइतबार साँझ पनि त्यति चहल पहल देखिएन। संविधान जारी गर्न केही घन्टा मात्रै बाँकी भएको अवस्थालाई मध्यनजर गर्दै सरकारले सुरक्षा सतर्कता अझै कडा पारेको छ। त्योसँगै आज साँझ 5 बजेदेखि मदिरा बिक्री वितरणमा समेत रोक लगाएको छ। त्योसँगै राजधानीका अधिकांश मदिरा पसलहरू बन्द भएका छन् भने त्योसँगै रेस्टुरेन्टहरू पनि बन्द हुन पुगेका छन्।